नमस्कार, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी प्यानमा दर्ता भएका फर्महरूले कर तिर्नु पर्दा 30 लाखसम्म कारोबार र 3 लाखसम्म आम्दानी भएको फर्महरूले D1 फारम भर्नुपर्ने हुन्छ कर तिर्दा, होइन? अनि त्यसमा चाहिँ आज हामी यो कसरी अनलाइन चाहिँ हामीले कसरी तिर्न सकिन्छ भन्ने आज हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यसमा चाहिँ पहिला हामीले मोजिला फायरफक्स ओपन गरेर हामीले आइआरडीको साइट, इन्कम ट्याक्सको हाम्रो जुन साइट छ, आयकरको साइट, त्यसमा iid.gov.np टाइप गरेर अनि आयकरको अन्तर्राष्ट्रिय कार्यालयको साइटमा जान्छौँ। त्यसपछि हामीले करदाता पोर्टलमा जानुपर्ने हुन्छ। करदाता पोर्टलमा गइसकेपछि अब यहाँ चाहिँ इन्कम ट्याक्स भन्ने स्ल्याब हुन्छ, एउटा इन्कम ट्याक्स ट्याबमा D01 रिटर्न इन्ट्री भन्ने हुन्छ, यसमा हामीले क्लिक गरेपछि यहाँ चाहिँ हामीले स्थायी लेखा नम्बर हामीले यहाँ देखा। यदि तपाईँ ब्याङ्क मार्फत कर तिर्न चाहनुहुन्छ भने कृपया कर भुक्तानीका लागि ब्याङ्क अघि फारम डाउनलोड गर्नुहोस् र भर्नुहोस् भन्ने लेखेको हुन्छ। यसमा चाहिँ के हो भने, यदि हामी अनलाइन, यदि हामीसँग त्यो सिस्टम छैन, अनलाइन तिर्ने सिस्टम छैन भने हामीले यो कर ब्याङ्क मार्फत पनि अन्तर्राष्ट्रिय कार्यालयले तोकेको ब्याङ्क मार्फत एउटा फारम भर्नुपर्ने हुन्छ। त्यो फारम भरेर हामीले ब्याङ्कमा पनि हामी D1 को कर तिर्न सकिन्छ। यहाँ डाउनलोड गर्नुहोस् भनेर चाहिँ डाउनलोड गर्दा चाहिँ एउटा फर्म आउँछ, त्यसलाई हामीले भर्नुपर्छ। त्यो भरेर हामीले ब्याङ्कमा गएर डिपोजिट गर्दा चाहिँ त्यहाँ पनि हामीले यसरी तिर्न सकिन्छ। अर्को हामीले, यदि तपाईँ डिजिटल माध्यम जस्तै कनेक्ट आइपिएस भनेको अनलाइन कर तिर्न सकिन्छ, अनलाइन कर तिर्नको लागि चाहिँ हामीले यहाँ एउटा स्थायी लेखा नम्बर हामीले हाल्नुपर्ने हुन्छ 5224। तपाईँले यहाँ इन्टर गर्ने बित्तिकै सबै यो डिटेल्स, फर्म जुन स्थायी लेखा नम्बर हामीले मेन्सन गराएको थियौँ हालेको छौँ, त्यसको डिटेल्स देखाइहाल्छ यसमा। अब यसमा यदि मोबाइल नम्बर, मेल आइडीहरू हामीले अलरेडी यो गएको वर्ष हामीले केवाइटी भर्दा चाहिँ हालेको छ भने त्यही सो गर्छ एउटा। त्यसपछि हामीले रजिस्टर बटनमा क्लिक गर्नुपर्ने हुन्छ। अब रजिस्टर बटनमा क्लिक गर्दा अगाडि हामीले आर्थिक वर्ष चुज गर्नुपर्ने हुन्छ, सिलेक्ट गर्नुपर्ने हुन्छ। आर्थिक वर्ष हाम्रो अहिले लेटेस्ट भनेको 78-79 हो। यसमा चाहिँ हामीले अब तपाईँको कारोबार रकम, अब D1 फारम भनेको तपाईँको 30 लाखसम्म कारोबार भएको र प्यानमा दर्ता भएको फर्मले भर्न पाउने फारम हो आयकर तिर्न पाउ आयकर तिर्दा चाहिँ। यसमा हामीले 30 लाखसम्म राख्न पायौँ, तर हाम्रो चाहिँ के हुन्छ भने कारोबार भएअनुसार राख्नुपर्ने हुन्छ। अब कारोबार, अब हामीले कति राख्ने भन्ने कुराहरू, हाम्रो भए वर्षभरिमा कति कारोबार हुन्छ त्यो अनुसार हामीले राख्नुपर्ने हुन्छ। जस्तै मैले यसमा अब यसमा मैले 22 लाख राखिरहेको छु। अब त्यो चाहिँ हरेक फर्मको फरक फरक हुनसक्छ, कसैको 30 लाख भएको हुनसक्छ, कसैको 15 लाख पनि भएको हुनसक्छ, कसैको 20 भएको हुनसक्छ। त्यसले तपाईँहरूले आफ्नो अनुमानको आधारमा मेरो यति भएको हुनसक्छ भनेर, या बिल छ भने बिल हेरेर बिल काट्नु भएको छ, बिल काटेको टोटल गरेर त्यो अनुसार तपाईँले यहाँ राख्नु होला। कति हुने रकम भनेको हामीले खरिद गरेको रकम प्लस हाम्रो अरू खर्चहरू हुन्छ, त्यो सबै खर्चहरू यसमा हामीले राख्नुपर्ने हुन्छ। जस्तै मेरो 22 लाख कारोबारमा मेरो 20 लाख चाहिँ खर्च भयो, त्यो मैले यहाँ एन्टर गर्दा या ट्याप गर्दा चाहिँ यहाँ इन्फर्मेसन सो गर्छ। अर्को आय वर्षको आय विवरण पेस गर्न चाहेमा पूर्ण आय वर्ष छनौट गरी कारोबार रकम र कट्टी हुने रकम उल्लेख गर्नुहोस् भनेको यो भनेको। यदि अरू वर्षको पनि बाँकी छ भने त्यो हामीले सिलेक्ट गरेर यसमा हामीले त्यो वर्षको पनि कर सँगै तिर्न सकिन्छ भन्न खोजेको हो। अब यो हामीले आर्थिक वर्ष आइहाल्यो, कारोबार रकम 22 लाख राखेको हामीले, कट्टी हुने रकम 20 लाख, अनि आय रकम हाम्रो कति आयो भने 2 लाख आयो भनेको हाम्रो आम्दानी। कारोबारबाट हामीले खर्च माइनस गरेर 2 लाख हाम्रो आम्दानी। कर लाग्ने रकम भनेको 1000 1000 भनेको अहिले यो वर्ष चाहिँ हामीले के थियो भने, अब D1 चाहिँ के हुन्छ भने महानगरपालिका र उपमहानगरपालिका 7.5, नगरपालिकाले 4000 तिर्नुपर्ने हुन्छ र गाउँपालिकाले चाहिँ 2500 तिर्नुपर्ने हुन्छ। यो वर्ष सरकारले 78-79 को लागि चाहिँ 75% डिस्काउन्ट दिएको हुन्छ, D1 फारम भर्दा चाहिँ 75% डिस्काउन्ट दिएको र 25% मात्र हामीले कर तिर्नुपर्ने हुन्छ। यसमा चाहिँ नगरपालिकाको हो यो फर्म चाहिँ, यसमा के हुन्छ भने 4000 चाहिँ 1000 4000 को 25%
हुनआउने रकम 1,000 रुपियाँ हामीले तिर्नुपर्ने हुन्छ। अब यसमा दफा 117 बमोजिमको शुल्क भनेको यदि हामीले त्यो तिर्न ढिलो गऱ्यौँ भने असोजसम्म टाइम दिएको हुन्छ, तपाईँको साउनदेखि असोजसम्मको टाइम दिएको हुन्छ, त्यो चाहिँ हामीले ढिलो गऱ्यौँ भने जस्तै कार्तिक हुने बित्तिकै 100 रुपियाँ 100 रुपियाँ चाहिँ हामीले तिर्नुपर्ने हुन्छ ढिला शुल्क, महिनाको 100 रुपियाँको हिसाबमा चाहिँ हामीलाई ढिला शुल्क लगाएको हुन्छ। अनि यो ब्याज भनेको यदि हामीले त्यो समयमा हामीले कर तिरेन भने 1,000 रुपियाँ जुन लागेको हुन्छ त्यसमा चाहिँ हाम्रो 15%को पर 15% 15% पर इयर भनेको वर्षको हिसाबमा चाहिँ यहाँ ब्याज लगाउनु हुन्छ। अहिले चाहिँ हाम्रो अब हामी साउन साउनदेखि असोजसम्म तिर्यो भने चाहिँ यहाँ न शुल्क लाग्छ न हामीले ब्याज लाग्छ। त्यसपछि हामीले ब्याङ्क चुज गर्नुपर्ने हुन्छ, अनलाइन ब्याङ्क कुन ब्याङ्कको थ्रुबाट हामीले पे गर्ने भन्ने कुरा। अब हामीले चाहिँ यता एनआइसिआइसिआई ब्याङ्क चुज गऱ्यौँ। एनआइसिआइसिआई चुज गरिसकेपछि सब्मिट गर्दा यहाँ कनेक्ट आइपिएसको अप्सन आउँछ, कनेक्ट आइपिएसमा टिक गरेर रकम भुक्तानी गर्नुहोस्मा जाने, त्यसमा चाहिँ युजर नेम हुन्छ। त्यसपछि युजर नेम आएको हुन्छ, तपाईँले के गर्नुहुन्छ भने कनेक्ट आइपिएसको सिस्टम छ भने त्यसमा तपाईँको युजर नेम होला, त्यो युजर नेम तपाईँले यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ तल इमेज देखाएर आउँछ, त्यो हामीले टाइप गर्नुपर्ने हुन्छ। यसमा यो मैले टाइप गरिसकेपछि मैले साइन इन गरेँ, साइन इन पछि तपाईँको पासवर्ड सोध्छ, पासवर्ड चाहिँ अब हामीले कनेक्ट आइपिएसको आफ्नो पासवर्ड राख्ने हो। पासवर्ड हालिसकेपछि फेरि साइन इन गर्ने, रन सेभ गरेँ मैले। अब यसमा के हुन्छ भने तपाईँको कनेक्ट आइपिएसमा चाहिँ तपाईँले कनेक्ट गरेको ब्याङ्कको डिटेल्स देखाउँछ, लिस्टहरू देखाउँछ। यसमा अब कुन ब्याङ्कबाट तपाईँले पे गर्ने त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले सेलेक्ट गरेँ एनआइसिआइसिआई, त्यसपछि सब्मिट बटनमा क्लिक गरेँ। त्यो क्लिक गरिसकेपछि तपाईँको के हुन्छ भने यहाँ ब्याङ्कसँग रिलेटेड जुन त्यहाँ मेन्सन तपाईँले रेजिस्टर गरेको मोबाइल नम्बर हुन्छ त्यसमा चाहिँ ओटिपी जान्छ। त्यो ओटिपी तपाईँले यहाँ हाल्नुभयो भने सब्मिट गर्नुपर्ने हुन्छ। सब्मिट गरिसकेपछि यहाँ स्टेटस आउँछ सक्सेस, तपाईँको डेबिट कारोबार सफल त सम्पन्न भएको छ, राशन खातामा रकम जम्मा भइसक्यो, उक्त विवरणको जानकारी तपाईँको केवाइटी गरेको मोबाइलमा प्राप्त हुनेछ। यसको मतलब के हुन्छ भने यो हामीले अनलाइन गरेको ट्रान्जेक्सन 12 घन्टाको बिचमा अपडेट हुन्छ राशोको खातामा। 12 घन्टा मतलब कि अब रातको रातिको 12 बजेपछि यो हाम्रो राशोको साइटमा अपडेट हुन्छ। त्यसमा चाहिँ अब त्यो अपडेट भइसकेपछि हामीले केवाइटी फिल गरेर जुन हामीले अनलाइन हालेको हुन्छ एउटा नम्बर मोबाइल नम्बरमा, त्यसमा चाहिँ मेसेज आउँछ तपाईँको यो वर्षको चाहिँ कर प्राप्त भयो भनेर मेसेज आउँछ। हस् आजको लागि यति नै, धन्यवाद।